Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती महसुस गरेर पार्टीमा काम गर्ने अवसर दिइने बताएका छन्। एमाले पार्टी कार्यालयको शिलान्यासका लागि बल्फु पुगेका ओलीले पार्टीमा समानान्तर गतिविधि गरिरहेको नेपाल समूहलाई लक्षित गर्दै अहिले उनीहरूलाई सम्झाउने र सच्याउने प्रयास जारी राखेको बताएका छन्। ओलीले नेता माधव कुमार नेपालसँग बुधबार 2 घण्टा वान टू वान कुराकानी गरेका थिए। ओलीले कसैले गल्ती महसुस गरेर आए पार्टीमा काम गर्ने अवसर दिइने प्रश्न पारेका हुन्। हामी सम्झाइ बुझाइ गरिरहेका छौँ, सम्झाउने र सच्याउने प्रयास छ। हामीले पार्टीमा क्षति नहोस् भनेर कसैलाई पनि कारवाही गरेका छैनौँ, ओलीले भने। तर अनुशासनहीनता र अराजकतासँग हामी सम्झौता गर्दैनौँ। कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर पार्टीकै सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिनुलाई ओलीले अराजकता भनेका छन्। उनले पार्टी विरोधी गुटका गतिविधिलाई कुनै हालतमा स्वीकार नगरिने बताएका छन्। व्यक्तिगत तवरबाट कुराकानी गर्न सकिन्छ, तर समूहगत रूपमा कुनै गुटको प्रतिनिधित्व गर्नेसँग कुरा गर्न सकिँदैन, उनले भने। अब पार्टीमा गुट चल्दैन, दुईतर्फ बराबर मानिस भएर डोरी तान्न सकिँदैन, बरु डोरी चुडाइएला कोही कतै जाँदैन। उनले पार्टीमा काम गर्ने अवसर दिन लागिएको विषयलाई कमजोरी नठान्न पनि चेतावनी दिएका छन्। गल्ती महसुस गरेर अनुशासन भएर काम गर्ने हो भने पार्टीमा काम गर्ने अवसर दिन चाहिरहेका छौँ, तर यसलाई कसैले कमजोरी नठानियोस्, उनले भने। ओलीले केही नेताहरूले आफूमाथि साङ्गठनिक रूपमा हमला गरेको पनि बताएका छन्। उनले भनेका छन्, केही व्यक्तिहरूको चरम महत्त्वकाङ्क्षा, कसैले नेतृत्व गरेको देख्न नसक्ने, कसैले सफलताको चर्चा गरेको सुन्न नसक्ने संकीर्ण प्रवृत्तिले सङ्गठित हमला गरे। त्यो सङ्गठित हमलाको सिलसिला कति निर्मम थियो, शासनमा भए के गर्थे होलान्, नहुँदा त यस्तो गर्छन्।